नमस्ते। म आज चाहिँ दलाल नोकरसाही पुँजीवाद के हो र यो क्रोनी क्यापिटलिजम के हो भन्ने बारेमा चाहिँ आफ्नै केही विषयवस्तुहरू राख्न गइराखेको छु। र यो क्रोनी क्यापिटलिजम र दलाल नोकरसाही पुँजीवाद चाहिँ अहिले नेपाली राजनीतिमा अलि बढी चलन चल्तीमा रहेका शब्दहरू हुन् र यी शब्दहरूले कस्तो खालको अर्थतन्त्रको प्रतिनिधित्व गर्दछन् भन्ने बारेमा चाहिँ म केही विषयवस्तुहरू राख्न गइराखेको छु। अब दलाल नोकरसाही पुँजीवाद भनेको के हो भन्ने बारेमा चर्चा गर्नुभन्दा अगाडि म केही विषयवस्तुहरू राख्न गइराखेको छु। दलाल नोकरसाही पुँजीवाद के हो भन्ने विषयवस्तुको शाब्दिक अर्थको छलफल गर्नुभन्दा अगाडि पुँजी के हो भन्ने कुरामा हामीले चर्चा गर्नुपर्छ र पुँजी भनेको सामान्यतया पैसा हो भन्ने अर्थमा मान्छेहरूले बुझ्ने गरेका छौँ। पुँजी भनेको फेरि लगानी गर्नलाई जम्मा भएको पुँजीलाई सामान्यतया पुँजी भन्ने अर्थले रिप्रेजेन्ट गरिन्छ र यो चाहिँ कुनै पनि वस्तुको मा एउटा खालको जुन आफैमा एउटा गुण हुन्छ उपयोग गर्न मिल्ने खालको गुण, त्यो उपयोग गर्न मिल्ने खालको गुणलाई वस्तुलाई त्यो मानव श्रम लागिसकेपछि र मानव पुँजी थपिएर मानव श्रम थपिएर जुन वस्तु तयार हुन्छ अथवा तयार हुन्छ त्यस्तो खालको वस्तु तयार गर्नको निम्ति लगानी गर्ने पुँजी भन्ने अर्थमा चाहिँ यो अर्थमा हामीले लिन आवश्यक छ। मार्क्सले कतिपय सन्दर्भमा चाहिँ यो पुँजी भनेको मानिसको मृत श्रम पनि हो भनेर चाहिँ पनि कतिपय सन्दर्भमा व्याख्या गर्नुभएको छ र यो पुँजीको आफ्नो चरित्र हुन्छ, पुँजीको आफ्नो चरित्र हुन्छ र त्यो चरित्र अनुसार चाहिँ पुँजी फरक फरक क्याटेगोरीमा पुँजीलाई चाहिँ लिइने गरिन्छ। अब अहिले हामीले चर्चा गर्न खोजिराखेको चाहिँ के भने पुँजीका चरित्रहरूको बारेमा। सामान्यतया हामीले औद्योगिक पुँजीवाद भन्ने नाम धेरै सुनेका छौँ, त्यसपछि वित्तीय पुँजीवाद भन्ने कुरा पनि सुनेका छौँ र दलाल नोकरसाही पुँजीवाद पनि हामीले सुनेका छौँ। यो पुँजीको चरित्र अनुसार चाहिँ त्यो पुँजीको नामाकरण गरिन्छ। त्यो नामाकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ पुँजीको कस्तो चरित्र हुन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्ने हुनाले पुँजीको चरित्रको बारेमा चाहिँ पुँजीको चरित्र अनुसार त्यो पुँजीको नामाकरण गर्ने सन्दर्भमा चाहिँ औद्योगिक पुँजी, वित्तीय पुँजी, त्यसपछि दलाल नोकरसाही पुँजी आदि इत्यादि नामहरूबाट चाहिँ त्यो विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरिएको छ। औद्योगिक पुँजी भनेको चाहिँ के हो भने देशको औद्योगिकरण गर्नको निम्ति औद्योगिक प्रतिष्ठानहरूमा लगानी गरिने पुँजीलाई औद्योगिक पुँजीको रूपमा चाहिँ चर्चा परिचर्चा गरिँदै आएको छ। कार्ल मार्क्सको पालासम्म चाहिँ के भने अहिले हामीलाई सुन्दा पनि अलिकति पत्याउन गाह्रो हुने जस्तो ब्याङ्क वित्तीय संस्थासँग भन्दा खास पुँजीपतिहरूसँग चाहिँ धेरै पैसा हुन्थ्यो र पुँजीपतिहरूले चाहिँ त्यो पैसा परिचालन गर्थे र ब्याङ्कसँग भन्दा पुँजीपतिहरूसँग चाहिँ बढी पैसा हुन्थ्यो। मार्क्सको जीवनको उत्तरार्धतिर र लेनिनको समयतिर चाहिँ ब्याङ्किङ पुँजीले चाहिँ औद्योगिक पुँजीपतिसँग भन्दा ब्याङ्कसँग बढी पुँजी हुन थाले बल्ल र त्यो चरण चाहिँ वित्तीय पुँजी चाहिँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ औद्योगिक प्रतिष्ठानमाथि आफ्नो नियन्त्रण कायम राख्न थाले। ब्याङ्क वित्तीय संस्थाको पुँजीले चाहिँ औद्योगिक घरानाहरूमाथि नियन्त्रण गर्न राख्न थालेको र औद्योगिक पुँजीमाथि चाहिँ हावी हुन थालेको चरणलाई चाहिँ वित्तीय पुँजीको रूपमा चाहिँ लिइन्छ। सजिलो भाषाले बुझ्दाखेरि औद्योगिक पुँजी भनेको उद्योग कल कारखानामा लगानी भएको, देशमा उत्पादकत्व वृद्धि गर्न लगानी भएको पुँजी हो जसले औद्योगिकरणलाई सहयोग गर्छ भने वित्तीय पुँजी भनेको ब्याङ्क वित्तीय संस्था मार्फत चाहिँ लगानी हुने पुँजी हो जसले चाहिँ देशको विभिन्न क्षेत्रमा चाहिँ सघाउँछ तर आफैले उत्पादन चाहिँ गर्दैन। ब्याङ्क आफैले कुनै उद्योग खोल्दैन, ब्याङ्क आफैले वित्तीय पुँजी आफैले कुनै उद्योग कल कारखाना खोल्दैन र त्यसले त्यस्तो खोल्ने कुरालाई सहयोग गर्छ र त्यो माथि आफ्नो नियन्त्रण राख्छ। ब्याङ्किङ शर्तहरू मार्फत चाहिँ त्यो औद्योगिक पुँजीमाथि चाहिँ आफ्नो चाहिँ नियन्त्रण कायम गर्छ। त्यो चाहिँ के हो भने चाहिँ वित्तीय पुँजी भयो र वित्तीय पुँजीको भूमण्डलीकरण हुन थालेको चाहिँ लेनिन 1920मा 2021देखि वित्तीय पुँजीको युग सुरु हो भनेर हामीले भन्न थालेका थियौँ भने वित्तीय पुँजीको भूमण्डलीकरण चाहिँ पछिल्लो कालखण्डमा मूलतः 1990को 1960-70 पछाडि चाहिँ वित्तीय पुँजीको भूमण्डलीकरणको चाहिँ एउटा युग चाहिँ सुरु भएको छ र वित्तीय पुँजी पछाडि अहिले हामीले चर्चा गर्न खोजेको दलाल तथा नोकरसाही पुँजी भनेर हामीले जुन टर्मोलोजी प्रयोग गर्छौँ त्यो दलाल पुँजी भनेको के हो भन्ने बारेमा चाहिँ हामी केही यहाँ चर्चा गरौँ। दलाल भनेको हामीले सामान्यतया चाहिँ के छन् आफूले लगानी नगर्ने अर्काको लगानीबाट चाहिँ नाफा निकाल्ने कुरालाई दलाली भन्छौँ हामी सामान्य नेपाली चलन चल्तीको भाषामा। अब यहाँ दलाल पुँजी भने चाहिँ कस्तो पुँजी हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कर्पोरेट हाउसहरूको अथवा विदेशमा रहेका कर्पोरेट हाउसहरूको नेपालमा त्यसको शाखा विस्तार गर्ने
र त्यसको शाखा लिने र त्यहाँबाट चाहिँ सामान उनीहरूसँग ल्याउने र नेपाली बजारमा ती सामानहरू बिक्री गर्ने र त्यसरी जम्मा भएको पुँजी चाहिँ त्यो जुन लगानीकर्ता चाहिँ उत्पादक छ, उत्पादकको चाहिँ एजेन्ट भएर अथवा दलाल भएर चाहिँ नेपालमा त्यो सामान बिक्री गर्ने र त्यसरी बिक्री बापत जम्मा भएको पुँजी चाहिँ दलाल पुँजी हो। र त्यस्तो पुँजीले औद्योगिकरण गर्दैन, औद्योगिक समस्याहरूलाई चाहिँ समाधान गर्दैन, देशमा उद्योग कल कारखाना विकास नगर्ने, देशको उत्पादकत्व वृद्धि गर्ने कुरामा लगानी नगर्ने, विशुद्ध अन्तर्राष्ट्रिय कर्पोरेट हाउसको दलाली मात्र गर्ने खालको चरित्र भएको पुँजीलाई चाहिँ दलाल नोकरसाही पुँजी भनेर भनिन्छ, दलाल पुँजी भनिन्छ। अब अर्को यो सँगै आएको नोकरसाही भन्ने शब्द छ। नोकरसाही पुँजी भनेको चाहिँ के हो भने, नोकरसाही भनेको चाहिँ राज्य सत्तामा पहुँच पुगेका मान्छेहरू जस्तो नेता, प्रशासक, कर्मचारी आदि इत्यादिहरूले जुन चाहिँ आफ्नो तलबभन्दा अतिरिक्त काम गरिदिए बापत चाहिँ जायज वा नाजायज कामहरू गरिदिए बापत चाहिँ जम्मा पारेको पुँजी, जुन पुँजी औद्योगिक क्षेत्रमा लगानी पनि हुँदैन कानुनी हिसाबले, त्यस पछाडि चाहिँ ब्याङ्किङ वित्तीय पुँजीको रूपमा पनि रूपान्तरण हुन गाह्रो छ, तर त्यो चाहिँ अवैध पुँजीको रूपमा त्यसरी चाहिँ बिना श्रम, बिना लगानी, बिना काम जम्मा भएको र राजकीय सत्ता प्रयोग गरेर कर्मचारी प्रशासन होस् अथवा चाहिँ राजनीतिक नेतृत्व होस् आदि इत्यादिसँग जम्मा भएको पुँजी चाहिँ नोकरसाही पुँजी हो, एकदम सजिलो भाषामा बुझ्नु पर्दाखेरि। त्यसकारण दलाल पुँजी भनेको अन्तर्राष्ट्रिय कर्पोरेट हाउसहरूको चाहिँ दलाली गरेर उनीहरूका सामानहरू आफ्नो देशमा बिक्री गरिदिएर उनीहरूलाई पैसा बुझाएर बिचमा चाहिँ पर्याप्त नाफा राखेर जम्मा पारेको पुँजी, त्यो चाहिँ दलाल पुँजी भयो। नोकरसाही पुँजी भनेको चाहिँ देशभित्रै शोषण गरेर देशकै नागरिकहरूको राजस्व, कर, प्रशासन, भन्सार, विकास निर्माण आदि इत्यादिका कुराहरू चाहिँ जति पनि विषयवस्तुहरू छन्, यी विषयवस्तुहरूबाट चाहिँ आफूले लगानी नगरिकन अरूबाट जम्मा पारिएको त्यस्तो खालको पुँजी चाहिँ नोकरसाही पुँजी हो। र यो चाहिँ नोकरसाही पुँजीपति वर्ग भनेको चाहिँ टेक्नोक्राट, ब्युरोक्राट र पोलिटिसियनहरूसँग चाहिँ बढी सम्बन्धित हुने र तिनलाई प्रभावमा पार्ने र ती मार्फत चाहिँ काम गराएर चाहिँ जम्मा पारिएको त्यस्तो पुँजी चाहिँ नोकरसाही पुँजी हो। र यो नोकरसाही र दलाल नोकरसाही पुँजी हो भने क्रोनी क्यापिटलिजम भनेको चाहिँ अर्कै चिज हो। फेरि क्रोनी क्यापिटलिजम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ पुँजीको चरित्र भयो। दलाल नोकरसाही पुँजी भनेको चाहिँ पुँजीको कस्तो चरित्रबाट पैसा जम्मा भयो भन्ने कुरा भयो। क्रोनी क्यापिटलिजम भनेको चाहिँ पुँजीपतिलाई कस्तो व्यवहार गरिन्छ भन्ने कुराको चाहिँ क्रोनी क्यापिटलिजम हो। जस्तो सबै पुँजीपतिहरूलाई बराबर व्यवहार गरिन्छ एउटा खालको चरित्र हुन्छ, अथवा राजकीय नोकरसाही पुँजीलाई संरक्षण गरिन्छ अर्को चरित्र हुन्छ, अथवा आसेपासे पुँजीवाद भनेर जुन अथवा क्रोनी क्यापिटलिजम भनेर भनिन्छ। यो क्रोनी क्यापिटलिजम चाहिँ के हो भन्दाखेरि चाहिँ पुँजीपतिहरूमध्ये आफूसँग नजिक रहेका, आफूलाई चाहिँ भलो गर्ने अथवा आफ्नो नाजायज कामहरू गरिदिने, आफूलाई सहायता गरिदिने अथवा आफूले चलाउन सक्ने, आफूसँग नजिक रहेका आफ्ना नातागोता आदि इत्यादिको पुँजीलाई विशेष सुविधा दिने, विशेष अवसर दिने र विशेष संरक्षण गर्ने र आफूसँग जम्मा भएको जुन अघि मैले भने नोकरसाही पुँजी पनि ती मार्फतै परिचालन गर्ने खालको चाहिँ र आफ्ना आसेपासेहरूलाई चाहिँ विशेष करमा, आयकरमा, भ्याटमा देखि चाहिँ अरू नीति नियममा, ठेक्कापट्टामा, त्यस पछाडि चाहिँ अरू क्रियाकलापमा, औद्योगिक प्रतिष्ठान निर्माण गर्ने कुरामा जुन सुविधा आफू निकटका पुँजीपतिहरूलाई दिने र अरू पुँजीपतिहरूलाई पाखा लाउने जुन शासकीय प्रवृत्ति छ त्यो चाहिँ क्रोनी क्यापिटलिजम भनेर सामान्यतया चलिन्छ। र क्रोनी क्यापिटलिजमको अन्तर्राष्ट्रिय रूपमा अलि बढी रिकग्नाइज भएको चाहिँ दक्षिण कोरियामा पार्क युङ-इलले शासन चलाउँदा हो। पार्क युङ-इको अत्यन्त नाम चाहिँ श्रद्धापूर्वक दक्षिण कोरियाली नागरिकहरूले आज पनि लिन्छन् कोरिया बनाएको भनेर। र सँगसँगै उनका आलोचकहरूले के भन्छन् भने पार्क युङ-इले चाहे त्यो पोस्को स्टिल फ्याक्ट्री स्थापना गर्दा होस्, चाहे त्यो कियालाई चाहिँ प्रमोट गर्दा होस्, चाहे हुन्डाईलाई किया चाहिँ प्रमोट गर्दाखेरि होस्, चाहे चाहिँ अरू थर्मल प्लान्टहरू डेभलप गर्दा होस्, अथवा चाहिँ सियोल बुसान हाइवे बनाउँदा होस्, आफू नजिकका उद्योगी अथवा व्यवसायीहरूलाई चाहिँ बढी पोसे र तिनलाई मात्र संरक्षण गरे, जुन चाहिँ क्रोनी क्यापिटलिजम हो भन्ने ट्रमोलोजी इन्टरनेसनल पोलिटिक्समा अर्थ राजनीतिमा अलि बढी चाहिँ यो 1960देखि 70को दशकमा चाहिँ अलि बढी चर्चामा आएको ट्रमोलोजी हो। त्यसकारण यो चाहिँ पुँजीको चरित्र होइन, पुँजीपतिहरूलाई गर्ने व्यवहारको चरित्र चाहिँ क्रोनी क्यापिटलिजम हो भने दलाल नोकरसाही पुँजीवाद भनेको चाहिँ पुँजीकै चरित्र हो। त्यो औद्योगिक घरानाले लगानी गर्छ, औद्योगिक प्रतिष्ठानहरूमा लगानी गर्छ, औद्योगिक प्रतिष्ठान मार्फत रोजगारी सिर्जना हुन्छ, राज्यलाई वैधानिक ढङ्गले कर तिर्छ, त्यो औद्योगिक पुँजीको चरित्रभित्र पर्यो। त्यस्तो पुँजी जसले चाहिँ औद्योगिक प्रतिष्ठानमा लगानी पनि गर्दैन, औद्योगिक प्रतिष्ठानहरूलाई विकास पनि गर्दैन, औद्योगिक प्रतिष्ठानहरूलाई चाहिँ
मद्दत पनि गर्दैन भनेदेखि चाहिँ र चाहिँ राजकीय सत्ताको टेक्नोक्राट ब्युरोक्राट अथवा राजकीय सत्तासँग नजिक रहेर राजकीय सत्ताको प्रयोग गरेर शासन सत्ताको दुरुपयोग गरेर प्रयोग गरेर भन्दा नि दुरुपयोग गरेर बिना लगानी चाहिँ घुसखोरी कमिसन तन्त्र आदि इत्यादिबाट चाहिँ जम्मा गरेको पुँजी चाहिँ नोकरशाही पुँजी हो र यो पुँजी चाहिँ यो एक्सपोज हुन्छ भन्ने डरले यो औद्योगिक प्रतिष्ठानहरूमा लगानीको रूपमा नै आउँदैन। ब्याङ्क वित्तीय संस्थामा नि यस्तो पुँजी पुग्दैन किनभने यो पुँजी चाहिँ फेरि एक्सपोज हुन्छ, स्रोत आदि इत्यादिका कुरा हुन्छन् भन्ने हुन्छ र यो खालको चाहिँ अनौपचारिक अर्थतन्त्रलाई चाहिँ मात्र टेवा दिने खालको चाहिँ यो चाहिँ नोकरशाही। यसमा नोकरशाही पुँजीमा चाहिँ कर्मचारी संयन्त्र, टेक्नोक्राटहरू, त्यस पछाडि चाहिँ ब्युरोक्राट टेक्नोक्राट, त्यस पछाडि पोलिटिसियनहरूसँग चाहिँ लाई प्रयोग गरेर वा तिनीहरू आफै प्रयोग भएर चाहिँ जम्मा हुने पुँजी चाहिँ यो चाहिँ नोकरशाही पुँजी हो भनेदेखि दलाल पुँजी भनेको चाहिँ विदेशी कर्पोरेट हाउसहरू को चाहिँ सामानहरूलाई चाहिँ निर्बाध रूपमा देशभित्र भित्राउने, तिनको ब्रोकरिङ गर्ने, तिनलाई चाहिँ बिक्री गर्ने र विदेशी पुँजीपतिहरूको खास तालुकदार भएर उसको चाहिँ पुँजी उसलाई बुझाउने र बिचमा नाफा जम्मा पारेर कमाउने खालको प्रवृत्ति चाहिँ यो चाहिँ दलाल चाहिँ पुँजीको चरित्र हुन्छ। त्यसकारण यस्तो खालको पुँजीले चाहिँ राष्ट्रिय औद्योगिकरणलाई चाहिँ सहयोग गर्दैन, राष्ट्रिय औद्योगिक विकासलाई चाहिँ टेवा पुर्याउँदैन भन्ने विषयवस्तुहरू चाहिँ कम्युनिस्ट राजनीतिमा, कम्युनिस्ट फिलोसफीमा अलि बढी चाहिँ चर्चामा आउँदै आएको टपिक्स हो। र अब दलाल नोकरशाही पुँजीवादले चाहिँ हामीलाई गर्छ के त? किन यो दलाल नोकरशाही पुँजीवाद चाहिँ हाम्रो लागि खराब हो अथवा यो दलाल नोकरशाही पुँजीवाद नेपालमा कसरी आयो भन्दाखेरि नेपालको चाहिँ के थियो भन्दाखेरि नेपालको औद्योगिकरणको प्रक्रिया नै दुर्भाग्यपूर्ण ढङ्गले गलत दिशाबाट भयो। जस्तो राणा शासनको अन्ततिर जुद्ध शमशेरको पालामा नै भनौँ, जुद्ध शमशेरको पालामा चाहिँ जुन औद्योगिकरणका केही प्रतिष्ठानहरू चाहिँ विराटनगर जुट मिलको नाममा चाहिँ जुन स्थापना भयो त्यसमा राणाहरूले जम्मा पारेको नोकरशाही पुँजी र भारतीय माडवारीहरूको चाहिँ पुँजी, दलाल पुँजीको चाहिँ सम्मिश्रणबाट चाहिँ एउटा खालको ठिमा पुँजीवाद चाहिँ जन्मियो। जुन ठिमा पुँजीवाद चाहिँ के थियो भने दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गको सहकार्यबाट जन्मिएको एउटा ठिमा पुँजीवाद चाहिँ हामी कहाँ पुँजीवादको सुरुवातै ठिमा पुँजीवाद जो दलाल तथा नोकरशाही पुँजीवाद चाहिँ बाट चाहिँ यो खालको चाहिँ स्थिति चाहिँ सिर्जना भयो। त्यो भएको हुनाले चाहिँ दलाल नोकरशाही पुँजीवादले औद्योगिकरणलाई मद्दत गर्दैन थियो र त्यसले औद्योगिकरणको दिशालाई चाहिँ दिग्भ्रमित बनायो। नेपालमा दलाल नोकरशाही पुँजीवादको जन्म राणा शासनमै भएको हो, राणाहरूमा केन्द्रित भएको नोकरशाही पुँजी। किनभने जुद्ध शमशेरले कुनै उद्योग कल कारखाना खोलेका अथवा कुनै पेसा व्यवसाय जागिरबाट तलबबाट जमाएको पैसा थिएन, राजकीय सत्ताको दुरुपयोग गरेर कमाएकै पैसा लगानी गरेका हुन्। जुद्ध विराटनगर जुट मिलमा भने भारतीय राजपूत अथवा राजखलकका परिवारका सदस्यहरू मध्ये केहीले आएर चाहिँ जुद्ध शमशेरसँग पार्टनरसिपमा चाहिँ विराटनगर जुट मिल खोलेर नेपालको पहिलो औद्योगिक प्रतिष्ठान नै दलाल नोकरशाही पुँजीपतिहरूको चाहिँ एक खालको चाहिँ ठिमा पुँजीवादबाट चाहिँ यो खालको चाहिँ पुँजीको निर्माण भयो र यसरी नेपालमा दलाल नोकरशाही पुँजीवादको चाहिँ प्रवेश गर्यो। र अहिले चाहिँ के छ भन्दा विश्वव्यापी रूपमा चाहिँ दलाल नोकरशाही पुँजीवाद चाहिँ किन हावी छ भन्दाखेरि वित्तीय पुँजीको भूमण्डलीकरणको युग चाहिँ 1990देखि नै सकिएको छ मूलभूत रूपमा। र यो राजकीय सत्ता प्रयोग गरेर आएको दलाल नोकरशाही पुँजी चाहिँ वित्तीय पुँजीको नाममा विश्वव्यापी रूपमा भूमण्डलीकृत छ, चाहे त्यो चिनिया पुँजी होस्, चाहे अमेरिकन पुँजी होस्, चाहे अरू भारतीयहरूको पुँजी होस्। किनभने दलाल पुँजीवाद अथवा नोकरशाही पुँजीलाई के चाहिन्छ भन्दाखेरि देशभित्रै लगानी गर्ने अवसर कमै हुन्छ। देशभित्र लगानी गर्दाखेरि दलाल पुँजीवादलाई चाहिँ एउटा समस्या के हुन्छ भने त्यो पुँजी कहाँबाट आयो भन्ने कुरा, स्रोत खुलाउने कुरा, स्रोत व्यवस्थापनको चुनौती हुने हुनाले यस्तो दलाल चाहिँ नोकरशाही पुँजीले के गर्छ भने दलाल पुँजीपतिहरूको फेरो समाउँदै वित्तीय पुँजीको नाममा त्यस्तो पुँजीलाई चाहिँ विश्वव्यापी रूपमा भूमण्डलीकरण गरिराखेको छ। र दलाल नोकरशाही पुँजीवादले चाहिँ के भने देशको औद्योगिकरण गर्ने भन्दा नि तुलनात्मक लाभका क्षेत्रहरू के हुन्, तुलनात्मक नाफाका क्षेत्रहरू के हुन्, ती नाफाका क्षेत्रहरूमा चाहिँ गएर त्यो पुँजीलाई चाहिँ लगानी गर्ने र त्यो पुँजीलाई परिचालन गर्ने गर्छ। औद्योगिक पुँजीले औद्योगिक प्रतिष्ठानहरूको विकास गर्ने कुरामा सहयोग गर्ने भयो भने वित्तीय पुँजीले औद्योगिकरणदेखि व्यापार बिजनेस सबै क्षेत्रमा चाहिँ लगानी गरेर त्यहाँबाट चाहिँ नाफा कमाउने वित्तीय पुँजीको चरित्र हुन्छ भने यो दलाल पुँजीको चाहिँ अन्तर्राष्ट्रिय कर्पोरेट हाउसहरूको दलाली गर्ने र त्यस्तो पुँजी चाहिँ संकेन्द्रण गर्ने र त्यहाँबाट चाहिँ नाफा आर्जन गर्ने र आफ्नो तालुक उत्पादक साहुहरूको चाहिँ तालुकदारी गर्ने कुरामा हुन्छ। यसले राष्ट्रिय औद्योगिक प्रतिष्ठानहरूको निर्माण गर्ने कुरामा यसले कुनै खालको भूमिका खेल्दैन भने नोकरशाही पुँजीको त के भने यो त झन् सबैसँग छिप्न पनि पर्यो, आफूले कमाएको अवैध सम्पत्ति लुकाउनु पनि पर्यो। त्यो हुँदाखेरि यस्तो पुँजीले चाहिँ सर्वदा के देखिन्छ भन्दाखेरि चाहिँ कुनै न कुनै बहानामा यो चाहिँ अन्तर्राष्ट्रिय सीमा पार जाने गर्छ र यस्तो खालको पुँजीको भूमण्डलीकरण दलाल नोकरशाही पुँजीको
भूमण्डलीकरण चाहिँ के हो भन्दाखेरि मूल रूपमा चाहिँ नोकरशाही पुँजी, राजकीय नोकरशाही पुँजीको भूमण्डलीकरण भन्ने टर्मोलोजी मैले अघिल्लो मेरो पुस्तक पुँजीवादी र समाजवादी अर्थ राजनीतिक विकासक्रम भन्ने किताबमा पनि लेखेको छु। यसलाई सही शब्दको प्रतिनिधित्व चाहिँ राजकीय नोकरशाही पुँजीको विश्वव्यापी भूमण्डलीकरण जुन भइरहेको छ, यस्तो पुँजीको चाहिँ चरित्र के हुन्छ भन्दाखेरि यो पुँजीले चाहिँ न देशमा औद्योगिकरण गर्छ, न देशमा चाहिँ भइराखेको औद्योगिक प्रतिष्ठानहरूलाई नोकरशाही पुँजीले अर्को गर्ने, दलाल पुँजीले गर्ने कुरा के हो भन्दाखेरि चाहिँ उदाहरणको निम्ति मानिलिनुहोस्, कसैले एउटा मोटर फ्याक्ट्री खोल्न लाग्यो भनेदेखि चाहिँ त्यो मोटर फ्याक्ट्री बन्द गराउने कुरामा चाहिँ दलाल पुँजीको महत्त्वपूर्ण हात हुन्छ। किनभने उसले विदेशबाट देशमै गाडी बन्यो भने त सस्तो पुँजीमा बन्ने भयो, देशभित्रै बन्दाखेरि त्यो देशभित्र गाडी नबनोस्। किनभने गाडीको इम्पोर्ट गरेर नाफा कमाइराखेका मान्छेले अर्कोले गाडी फ्याक्ट्री खोल्यो भने यस्तो खालको दलाल पुँजीले के गर्छ भने आफू त औद्योगिकरणमा लगानी गर्दैन, अरू कसैले चाहिँ औद्योगिकरणमा लगानी गर्न लाग्यो, जस्तो गाडी फ्याक्ट्री कसैले खोल्न लाग्यो भने गाडी इम्पोर्ट गर्ने साहुहरू जति सबै मिलेर त्यो गाडी फ्याक्ट्रीलाई कसरी डुबाउने भन्ने कुरामा चाहिँ यिनीहरूको चाहिँ मेहनत रहँदै आएको छ। दलाल पुँजीले त्यसरी शोषण गरिराखेको छ भने अर्को नोकरशाही पुँजी चाहिँ के हो भन्दाखेरि चाहिँ राजकीय सत्ता प्रयोग गरेर बिना लगानी बिना दुःख कमाएको पैसा हो र त्यो चाहिँ नयाँ ढङ्गले लिएर जाने सन्दर्भमा चाहिँ यो नयाँ ढङ्गले चाहिँ लिएर जान्छ। त्यो भएर नेपालको सन्दर्भमा पनि आजको मार्क्सवादी आन्दोलनका आँखाबाट हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि दलाल नोकरशाही पुँजीवादको विरुद्धको सङ्घर्ष मेजर सङ्घर्ष हो। जस्तो राणा शासनकालबाट सुरु भएको जुद्ध शमशेरकै पालाबाट सुरु भएको चाहिँ दलाल नोकरशाही पुँजीको विकासको क्रम अहिले पनि हेरौँला। नेपालका घरानाहरूको चरित्र के छ भन्दा नेपालका चिनिएका गनिएका र नेपालका मयौँ भन्ने प्रतिष्ठानहरूको पनि मूल चरित्र के छ भन्दा दलाल नोकरशाही पुँजीवादी चरित्र नै छ। दलाल नोकरशाही पुँजीवादी चरित्र कहाँनेरि छ भन्दाखेरि जस्तो म तपाईँलाई उदाहरण दिउँ, कुनै एउटा व्यापारी घरानाको नाम लिएर म उनीहरूलाई अपमानित गर्न चाहन्न, तपाईँहरू आफैले बुझिहाल्नुहुन्छ। जस्तो टोयोटा गाडी एउटा व्यापारी घरानाले लिएर आउँछ, मारुति गाडी एउटा व्यापारी घरानाले लिएर आएर त्यसको मार्केटिङ गर्छ होइन, रिनाल्ट क्विड गाडी एउटा व्यापारी घरानाले ल्याएर गर्छ। तर ती सबै हाम्रा के छन् भन्दाखेरि चाहिँ उद्योग व्यापार सङ्गठनका हाम्रा नेताहरू छन्। अनि त्यसपछि अशोक लियोल्यान्ड एउटा चाहिँ व्यापारी घरानाले ल्याएर गर्छ र ती व्यापारी घरानाहरूको किन ब्याङ्क पनि तिनै व्यापारी घरानाको, बिमा पनि तिनै व्यापारी घरानाको, त्यस पछाडि चाहिँ तिनै व्यापारी घरानाहरूले चाहिँ अन्तर्राष्ट्रिय कर्पोरेट हाउसहरूको एउटाको चाहिँ डिलरसिप लिएका छन् र एउटाको चाहिँ दलाल बनेका छन् उनीहरू। र त्यस्तो खालको दलाल पुँजीवाद चाहिँ उनीहरू आफैले प्रशय गरिराखेका छन् र राष्ट्रिय औद्योगिक उत्पादन, हामी कहाँ उद्योग व्यापार सङ्गठनका केन्द्रीय नेता हुँ भन्ने नेताहरूको औद्योगिक प्रतिष्ठान के छ भनेर तपाईँले खोज्नुभयो भने आज नभेटिने अवस्था छ। एकाधहरूसँग चाहिँ कोहीका चाउचाउ होलान्, कोहीका बिस्कुट होलान्, सानातिना एकदम देखाउन मिल्ने खालका चाहिँ सानातिना उत्पादनका केही युनिटहरूमा त छन्, तर म्यासिभली यो उत्पादन गर्छ हाम्रो चाहिँ उद्योग व्यापार सङ्गठनको नेताले अथवा हाम्रो उद्योग व्यापार सङ्गठनले, हाम्रो औद्योगिक घराना भनेर नेपालभित्र चिनिएका चाहिँ पुँजीपतिहरूले चाहिँ यो चिजमा चाहिँ उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाएका छन्, यो कुरा एक्सपोर्ट गर्छन् भन्ने कुराहरू छ त आजको दिनमा भन्दा त्यो त छैन। त्यो किन भएन भन्दाखेरि चाहिँ हामी कहाँ दलाल नोकरशाही पुँजीवाद नै मेजर चरित्र हो। अब दलाल नोकरशाही पुँजीले के गर्छ भने दलाल खोज्नु पर्यो आफ्नो पुँजीलाई वैध बनाउनलाई। किनभने दलालसँग मात्र त्यो दलाल पुँजीपतिसँग मात्र त्यो नेटवर्क हुन्छ जसले देशभित्र चाहिँ कमाएको चाहिँ नोकरशाही पुँजीलाई चाहिँ अवैध ढङ्गबाट चाहिँ विदेश पठाएर फेरि वैध बनाएर देशभित्र ल्याइदिन सक्छ। त्यो भएको हुनाले नोकरशाही पुँजी र दलाल पुँजीको चाहिँ घाँटी जोडिएको हुन्छ। किन जोडिएको हुन्छ भने दलाल पुँजीले विदेशी पुँजीपतिको वस्तुको पुँजीपति वर्गको सामान ल्याएर यहाँ व्यापार गर्छ र त्यो पैसा फेरि विदेश पठाइदिन्छ, देशभित्र चाहिँ एउटा खालको चाहिँ त्यो औद्योगिक क्रियाकलाप हुन दिँदैन। कसैले चाहिँ आफूले विदेशबाट आयात गरेको सामान निर्माण गर्ने फ्याक्ट्री खोल्न लाग्यो भने त्यसलाई राजकीय सत्ताको प्रयोग गरेर, नेता प्रशासकहरू प्रयोग गरेर त्यसलाई हडल सिर्जना गर्ने, त्यसलाई अप्ठ्यारो सिर्जना गर्ने, करबाट, भन्सारबाट, त्यस पछाडि चाहिँ कच्चा पदार्थबाट सामाजिक विषयवस्तुहरू उठाएर यो विषयवस्तुहरूबाट चाहिँ दलाल पुँजीपतिले चाहिँ नोकरशाही पुँजीलाई समात्छ। नोकरशाही पुँजीपति वर्गले के गर्छ भने आफूले बिना लगानी कमाएको पैसा चाहिँ फेरि काहीँ न काहीँ तलाउनु पर्ने हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा त्यस्तो पैसा पठाउनको निम्ति चाहिँ फेरि नोकरशाही पुँजीपति वर्गले दलाल पुँजीवादलाई चाहिँ समातेको हुन्छ र दलाल नोकरशाही पुँजीवादको यो खालको साँठगाँठ रहँदै आएको छ। र नेपालको सन्दर्भमा औद्योगिकरण हुन नसकेको कारण पनि के हो भन्दाखेरि पहिलो उद्योग नै दलाल नोकरशाही पुँजीपति वर्गको संयुक्त लगानीमा खुल्यो, विराटनगर जुट मिल नै। त्यस पछाडिका प्रायःजसो औद्योगिक प्रतिष्ठानहरू पनि त्यही छ र नेपालमा मयौँ भनेर इने गिनेका चिनिएका तपाईँ चाहिँ सबै औद्योगिक प्रतिष्ठानहरू अथवा व्यापारी घरानाहरू हेर्नुहोस्, उनीहरूको मुख्य पेसा के छ भने व्यापार छ।
उनीहरूको मुख्य पेसा के छ भने व्यापार भन्छन्। व्यापारको काम गर्छन् र नेता चाहिँ उद्योगिक हुँ भन्छन्। त्यसकारण यहीँ मिलिरहेका छैन। त्यसकारण औद्योगिकरणमा जानको निम्ति चाहिँ दलाल नोकरशाही पुँजीवाद चाहिँ नेपालको सन्दर्भमा बाधक छ। त्यसकारण अबको सङ्घर्ष भनेको राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने, देशभित्रै उद्योग कल कारखाना सिर्जना गर्ने, देशभित्रै पुँजी लगानी गर्ने, देशभित्रै चाहिँ औद्योगिक वातावरण बनाउनको निम्ति चाहिँ सहयोग गर्ने राष्ट्रिय औद्योगिक पुँजीपति वर्गको निर्माण गर्नुपर्ने छ। र यो सन्दर्भमा अलिकति म फेरि दोहोऱ्याएर भनौँ कि चाहिँ यो क्रोनी क्यापिटलिजम भनेको चाहिँ दलाल पुँजीपतिलाई संरक्षण गरे पनि यो क्रोनी क्यापिटलिजमै हुन्छ। नोकरशाही पुँजीपतिलाई त आफै भइहाल्ने भयो, त्यसले आफ्नोलाई सजिलो वातावरण बनाइहाल्छ। र राष्ट्रिय औद्योगिक पुँजीपतिलाई संरक्षण गरे पनि त्यो चाहिँ क्रोनी क्यापिटलिजमको स्टाइलले गर्नु भएन। क्रोनी क्यापिटलिजम भनेको चाहिँ दलाल पुँजीपतिलाई संरक्षण गरे पनि त्यो क्रोनी नै हुन्छ, राष्ट्रिय औद्योगिक पुँजीपतिलाई संरक्षण गरे पनि क्रोनी क्यापिटलिजम नै हुन्छ। आफूसँग नजिक भएका आसेपासे पुँजीपतिहरूलाई पोस्ने खालको चाहिँ र तिनीहरूलाई विशेष सुविधा दिने, तिनीहरू मार्फत चाहिँ आफ्नो नोकरशाही पुँजी लगानी गर्ने चाहिँ त्यो खालको चाहिँ तिनीहरूको स्लिपिङ पार्टनर बन्ने, यो खालको प्रवृत्ति चाहिँ रहेर राष्ट्रिय औद्योगिक पुँजीपति वर्गलाई राष्ट्रिय पुँजी भएकोलाई संरक्षण गरे पनि, दलाल नोकरशाही पुँजीपति वर्गलाई संरक्षण गरे पनि त्यो चाहिँ राजकीय नोकरशाही पुँजी चाहिँ राजकीय नोकरशाही पुँजी नै हुन्छ। दलाललाई समर्थन गरे पनि, दलाल नोकरशाही पुँजीवादलाई समर्थन गरे पनि, राजकीय नोकरशाही पुँजीलाई समर्थन गरे पनि, वा औद्योगिक पुँजीलाई समर्थन गरे पनि, वा वित्तीय पुँजीलाई समर्थन गरे पनि आफू निकटका पुँजीपतिहरूलाई विशेष मात्र संरक्षण गर्ने र सबै पुँजीपतिहरूको लागि समान औद्योगिकरणको अवसर सिर्जना नगर्ने प्रवृत्ति चाहिँ क्रोनी क्यापिटलिजम हो। त्यसकारण आजको युग भनेको चाहिँ राजकीय नोकरशाही पुँजीको विश्वव्यापी भूमण्डलीकरणको युग हो भन्ने मेरो आफ्नो नयाँ निष्कर्ष छ। राजकीय नोकरशाही पुँजी किन मैले भने भन्दाखेरि चाहिँ यो नोकरशाही पुँजी र दलाल पुँजीको अब भेदै छुटिन छोडिसक्यो। किन भेद छुटिन सक्यो भन्दाखेरि दलाल पुँजीपतिलाई आफ्नो दलाली अथवा चाहिँ कर्पोरेट विदेशी कर्पोरेट हाउसको सेवा गर्नको निम्ति राजनैतिक नेतृत्व, ब्युरोक्रेटिक नेतृत्वको सहयोग चाहिने भयो। ब्युरोक्रेटिक नेतृत्वमा केन्द्रित भएको नोकरशाही पुँजी चाहिँ लुकाउनको निम्ति चाहिँ दलाल पुँजीपतिको चाहिँ शरणमा जानुपर्ने भयो, अथवा उनीहरूको चाहिँ यो खालको चाहिँ छ। त्यो भएर यो खालको पुँजी पति जुन दलाल र नोकरशाही पुँजीपति दुईवटा वर्ग छ, यो दुईवटा वर्गको भेदको सीमा चाहिँ अब सकिएको छ। र यस्तो खालको पुँजीको चाहिँ वित्तीय पुँजीको भूमण्डलीकरण 1990सम्म भइरहेको थियो। 1960-70 देखि मूलतः दोस्रो विश्वयुद्ध पछाडि चाहिँ वित्तीय पुँजीको भूमण्डलीकरणको युग सुरु भयो। तर 1990मा आइपुग्दा नपुग्दै सोभियत सङ्घको विघटन भइसक्दा नसक्दा चाहिँ के छ भने पुँजीवादलाई थप सहज परिस्थिति बन्यो र वित्तीय पुँजीको नाममा चाहिँ राजकीय नोकरशाही पुँजीको भूमण्डलीकरणको युग सुरु भयो। र आजका कम्युनिस्टहरूले राजकीय नोकरशाही पुँजीको भूमण्डलीकरणका विरुद्धको अन्तर्राष्ट्रिय सङ्घर्ष र राष्ट्रिय रूपमा चाहिँ दलाल नोकरशाही पुँजीपति वर्गको सङ्घर्षलाई चाहिँ प्रमुख सङ्घर्षको रूपमा लिएर यो सङ्घर्षबाट चाहिँ विजय हासिल गर्नको निम्ति राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नु पर्यो, जसले जुन पुँजी लगानी भएर देशभित्र औद्योगिकरण होस्, त्यो उद्योगपतिले देशभित्र इमान्दारीपूर्वक कर तिरोस्, इमान्दारीपूर्वक उसलाई व्यवसाय गर्नको निम्ति राज्यले वातावरण बनाओस्, सबै व्यवसायीहरूलाई चाहिँ देशभित्रै व्यवसाय गर्ने वातावरण सहज ढङ्गले समान ढङ्गले चाहिँ व्यवसाय गर्ने खालको वातावरण गर्न पर्यो। आफ्ना व्यवसायीलाई आफूले लगानी गरेका आफ्नो चाहिँ दलाल पुँजी लुकाइदिएका व्यवसायीहरूलाई विशेष छुट दिने र आम रूपमा साना पुँजी भएका राष्ट्रिय औद्योगिक चाहिँ उत्पादन बढाउने, देशलाई आत्मनिर्भर बनाउने उत्पादन, देशलाई निर्यातजन्य उत्पादन बढाउने, यो सन्दर्भमा चाहिँ लागेका पुँजीपतिहरूलाई निरुत्साहित गर्ने प्रवृत्तिबाट चाहिँ अन्त्य हुनुपर्दछ। र दलाल नोकरशाही पुँजीवाद का विरुद्ध सङ्घर्ष निश्चय पनि गर्नुपर्छ। र क्रोनी क्यापिटलिजम पनि हाम्रो लागि सही विकल्प होइन। यसले दक्षिण कोरिया एउटाको निम्ति मैले अघि पनि भने केही थोरै राहत भएको थियो, तर दक्षिण कोरियाको पार्क युङले गरेको चाहिँ दलाल नोकरशाही पुँजीपतिहरूलाई संरक्षण गरेको भन्दा पनि आफूसँगै नजिक रहेका चाहिँ औद्योगिक पुँजीपति वर्गलाई संरक्षण गरे। र त्यो क्रोनी क्यापिटलिजमको चरित्र चाहिँ के थियो भन्दाखेरि चाहिँ औद्योगिक पुँजीलाई संरक्षण गर्ने, आफूसँग नजिक भएकालाई मात्र है, फेरि त्यो पनि सबैलाई होइन। त्यो खालको क्रोनी क्यापिटलिजम पनि अहिलेको सन्दर्भको विकास होइन। तर हामी कहाँ चाहिँ क्रोनी क्यापिटलिजमको अभ्यास पनि कस्तो भयो भने अन्तर्राष्ट्रिय कर्पोरेट हाउसका दलालहरू जसको राष्ट्रिय औद्योगिक उत्पादनमा कुनै योगदान छैन, तिनै उद्योग व्यवसायीहरूसँग आफूसँग जम्मा भएको नोकरशाही पुँजी लगानी गर्ने र तिनलाई नै माध्यम बनाउने, दलाल र नोकरशाही पुँजीपति वर्गको भेद मेटिने ढङ्गबाट जुन खालको परिस्थिति निर्माण भएको छ, यो परिस्थितिको विरुद्ध आजका सचेत कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्घर्ष गर्न जरुरी छ। र यो सङ्घर्षबाट दलाल नोकरशाही पुँजीवादसँगको सङ्घर्ष
भनेको त्यो दलाल नोकरसाही पुँजी बाद नोकरसाही पुँजीलाई निरुत्साहित गर्ने, दलाल पुँजीलाई पनि आफूसँग जम्मा भएको पुँजीलाई फेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीमा रूपान्तरण गर्ने, औद्योगिक पुँजीमा रूपान्तरण गर्ने अवसर प्रदान गर्ने। यदि त्यस्तो अवसर चाहिँ उसले सदुपयोग गर्दैन भने त्यसलाई त्यही ढङ्गले ट्रिट गर्ने र राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने सङ्घर्षको चाहिँ अगुवाई गर्ने कुरा चाहिँ आजको कम्युनिस्ट आन्दोलनको मेन कारोबार हुन आउँछ। र राष्ट्रिय औद्योगिक पुँजीले मात्रै हामीलाई समाजवादमा जानको निम्ति चाहिँ उत्पादन बढाउने, उत्पादक शक्ति बढाउने, राष्ट्रिय आयको वृद्धि गर्ने कुरालाई सहयोग गर्न सक्छ भन्ने मेरो आफ्ना केही विषयवस्तुहरू यहीँ राख्दै साथीहरूको सल्लाह सुझाव कमेन्टमा अपेक्षा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते, अभिवादन।